हार्दिक निमन्त्रणा। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 5 मा सञ्चालित यस श्री रत्न राज्य माध्यमिक विद्यालयको 59 औं वार्षिकोत्सव अभिभावक दिवस पूर्व विद्यार्थी पुनर्मिलन तथा मित्र राष्ट्र चीन सरकारको सहयोगमा नवनिर्मित आवासीय सुविधा सम्पन्न विद्यालय भवनको समुद्घाटन कार्यक्रम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा सुसम्पन्न हुने भएकाले निम्न मिति समय र स्थानमा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रम हुने मिति 2079 माघ 20 गते, समय बिहान 10 बजे, स्थान विद्यालय प्राङ्गण, श्री रत्न राज्य माध्यमिक विद्यालय जुगल गाउँपालिका 5 सिन्धुपाल्चोक। Don't forget to subscribe.